Is it still illegal to fart in public? If so, I want to file a lawsuit against my roommate. टेक्निकल्ली भन्ने भने इफ यु स्टिल फार्ट इन समवन नोज जानी गरेर गर्नुभयो भने चाहिँ त्यो चाहिँ असल्टको रूपमा आउन सक्ला होइन। अभियसली कसैको नाकमा गरेर नपात्नु होला प्लिज त्यो। हेलो सबैजना, मेरो नाम राष्ट्र विमोचन तिमल सेना। युट्युबमा ऱ्यान्डम नेपाली भनेर चिनिने गर्छु। म पेसाले अधिवक्ता एडभोकेट र आज म तपाईहरूको लिगल क्वेरिजहरूलाई आन्सर गर्न यहाँ आएको छु। In Nepal, do we have right to film police officer or public service people when they are on duty? यो चाहिँ अलिकति अब कस्तो ग्रे एरियाको क्वेसन भयो। खासमा पब्लिक एरियामा पब्लिक पर्पजको लागि चाहिँ भिडियोहरू खिच्न पाइन्छ भनेर भन्ने गरिन्छ। तर अन दि अदर ह्यान्ड कुनै मान्छेलाई पर्सनल्ली चाहिँ गएर टार्गेट गरेर भिडियो खिच्न चाहिँ पाइँदैन भनेर भनेको कारणले गर्दाखेरि जबसम्म अदालतमा पुग्दैन यसको आन्सर हामीले भन्न सकिँदैन। तर अहिले चाहिँ मलाई मिल्छ। स्कुलको डिआईले जबरजस्ती विद्यार्थीको कपाल काटिदियो भने केस लगाउन मिल्छ? स्कुलको डिआईले जबरजस्ती कपाल काटिदियो भने तपाईँको पर्सनल लिबर्टीको हनन भएको भन्न मिल्छ। अभियसली तपाईँको स्कुलको रुल्सभित्र बस्ने तरिकाले स्कुलको के पोलिसी छ त्यसलाई फलो गर्नुपर्छ। तपाईँलाई त्यो चाहिँ तपाईँले तोड्न पाउनु हुँदैन। तर जबरजस्ती कपाल काटिदियो भने तपाईँको कन्सेन्ट बिना काट्यो भने चाहिँ त्यो चाहिँ तपाईँको लिबर्टीको हनन भएर मुद्दा गर्न मिल्छ। मेरो घरमा चोर आयो अनि मैले समात्दा हानाहान भएर चोरको डेथ भयो भने के हुन्छ? यो पनि कम्प्लिकेटेड क्वेसन छ। किन भन्दाखेरि इट्स नट द्याट सिम्पल। चोर आएको खण्डमा तपाईँले पक्रन खोज्दाखेरि उसले तपाईँलाई अट्याक गर्यो र अट्याक गर्दाखेरि आफ्नो बचाउको लागि हान्नु भएको छ भने चाहिँ तपाईँले डिफेन्स हुन्छ नि, सेल्फ डिफेन्सको डिफेन्स दिन पाउनुहुन्छ। तर यदि त्यो चोर भाग्न थालेको छ, नाइ मलाई नपिट्नुहोस् भनेको छ, केही पनि छैन, हातमा केही चक्कु छैन, तपाईँले चक्कुले फेरि छुरा रोपेर हान्न खोज्नु भयो भने त्यस्तो केसमा फेरि त्यसलाई चाहिँ सेल्फ डिफेन्स भनेर भन्न मिल्दैन। प्रोपोर्सनल खालको ड्यामेज हुने खालको कुरा हुनुपर्छ, तब मात्रै सेल्फ डिफेन्स युज गर्न पाइन्छ। सो इट्स नट द्याट सिम्पल। तर देयर इज अ डिफेन्स आउट देयर। डु पण्डित एन्ड पुजारीजिज निड टु पे ट्याक्स? इफ नट वाइ? टेक्निकल्ली लको अनुसार तपाईँले कुनै पनि इन्कम तपाईँले कमाउनु भएको छ देशभित्र भने त्यसको ट्याक्स तिर्नुपर्छ। तर पण्डित र पुजारीले आई डोन्ट थिङ्क दे डिक्लेयर होइन। सो त्यो कारणले गर्दाखेरि दे डु नट निड टु होइन। कतिवटा देशमा चाहिँ तपाईँको रिलिजियस ट्याक्स एक्जेम्सन भन्ने कुरा आउँछ। त्यो नेपालको केसमा एक्ज्याक्टली चाहिँ छैन। सर्टेन टेम्पल्सहरूलाई छ, तर पण्डित पुजारीहरूको त इन्कमै हुन्छ, त्यसलाई ट्याक्सेबल त हुन्छ। तर उहाँहरूले आई डोन्ट थिङ्क दे डिक्लेयर इट, सो हेन्स दे डु नट पे। आई डोन्ट नो इफ आई एम सरी इफ आई अभेन्ड एनी पुजारी जसले चाहिँ पे गर्नुहुन्छ, त्यो भने चाहिँ मलाई माफ गर्नु होला, श्राप नदिनु होला, सरी। इज देयर सच अ थिङ कल अटोमेटिक डिभोर्स? फर इक्जाम्पल 10 इयर कन्ट्याक्टलेस भयो भने त्यसलाई अटोमेटिकली डिभोर्स मार्ने प्रोभिजन छ कि छैन? सर्टेन अमाउन्ट छ तपाईँको चाहिँ। अटोमेटिक डिभोर्स भन्दा पनि तपाईँको सेपरेटेड भन्ने हुन्छ। डिभोर्स र सेपरेसनमा फरक हुन्छ। 3 इयर्सभन्दा बढी सँगै नबसेको र कन्सेन्ट बिना सँगै नबसेको हो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले सेपरेटेड भएर दोस्रो विवाह गर्न मिल्ने, यो त्यो सबै कुरा पाइन्छ। तर अटोमेटिक डिभोर्स भन्ने चाहिँ डेथ पछि मात्रै हुन्छ। अब त्यो डिभोर्स भन्न नि मिलेन, त्यो डिसोल्युसन अफ म्यारिज भनौँ त्यो केसमा चाहिँ। अ लट अफ युज टरेन्ट्स एन्ड अदर साइट्स टु वाच मुभिज एन्ड सिरिज। इफ फरेन कम्पनी वान्ट टु सु अस, क्यान दे डु इट? यस दे क्यान। सुलु 1385 यस, मैले तपाईँलाई चिन्छु नि रेडिटमा। इज इट लिगल टु हेभ 3 to 6 months नोटिस पिरियड बिफोर लिभिङ एनी कम्पनी? इट डिपेन्ड्स अपन द कन्ट्र्याक्ट द्याट यु हेभ साइन्ड होइन। तपाईँले जेनरली कन्ट्र्याक्ट चाहिँ तपाईँले जब कुनै पनि कम्पनीसँग जोइन गर्नुहुन्छ त्यो बेला कन्ट्र्याक्ट साइन गर्दाखेरि के क्लजमा साइन गर्नुभएको छ त्यसमा पर्छ। त्यसमा आई थिङ्क 6 months को लिमिट राखेको छ र त्यो थाहा छ जस्तो लाग्दैन मलाई। बट आई थिङ्क 1 महिनादेखि एटलिस्ट 30 days 45 days को अगाडि चाहिँ दिनुपर्छ, नत्र भने दे क्यान कट अफ नेक्स्ट मन्थको स्यालेरीबाट दे क्यान कट अफ यर पेमेन्ट। इज इट स्टिल इलिगल टु फार्ट इन पब्लिक? इफ सो आई वान्ट टु फाइल अ लसुट अगेन्स्ट माई रुममेट। टेक्निकल्ली भन्ने भने इफ यु स्टिल फार्ट इन समवन नोज जानी गरेर गर्नुभयो भने चाहिँ त्यो चाहिँ असल्टको रूपमा आउन सक्ला होइन। किन डेडली वेपनले असल्ट गऱ्यो भने। बट नो, देयर इज नो ल एज अफ राइट नाउ हुन्छ नि। फार्टिङ इन पब्लिकमा चाहिँ इलिगल बनाउनलाई केही पनि छैन। तर अभियसली कसैको नाकमा गरेर नपात्नु होला प्लिज त्यो। What to do when police isn't willing to register FIR or even after taking FIR doesn't seem to do anything? पुलिसले कुनै पनि FIR लिन नमानेको खण्डमा तपाईँले त्यही पुलिसको सिनियरका गएर तपाईँले लेटर बुझाउन सक्नुहुन्छ। त्यहाँ पनि मानिएन भने नेक्स्ट सरकारी वकिल कार्यालयका गएर एउटा तपाईँले निवेदन लेखेर यसको FIR लिनु पर्यो भनेर चाहिँ तपाईँले निवेदन लिन सक्नुहुन्छ। जुन हेरेर चाहिँ उहाँले चाहिँ पुलिसलाई गएर
यो एफआइआर लिनुपर्ने भनेर त उहाँले एउटा अर्डर पठाउनुहुन्छ। त्यो पनि नभएको खण्डमा तपाईँसँग रिट जुरिस्डिक्सन भन्ने हुन्छ, जहाँ चाहिँ तपाईँले हाई कोर्ट वा सुप्रिम कोर्टमा गएर रिटको थ्रुबाट चाहिँ एफआइआर लिनु पर्यो भनेर तपाईँले मुद्दा पनि हाल्न सक्नुहुन्छ। जेलमा बस्ने टाइम पिरियड डे नाइट गरेर काउन्ट हुन्छ हो नेपालमा? यो धेरैले मलाई सोध्नुभयो होइन। अब मैले अहिले थाहा पाएँ, अहिलेसम्म मेरो प्र्याक्टिसमा थाहा पाए अनुसार चाहिँ कसैको पनि डे र नाइट चाहिँ अटोमेटिकल्ली काउन्ट हुँदैन, तर सर्टेन मान्छेको सर्टेन बिहेभियर र सर्टेन टाइम पिरियड गएपछि चाहिँ राम्रो बिहेभियर भएको मान्छेलाई चाहिँ यो टाइम पिरियडको चाहिँ डे र नाइट गनिदिने है भनेर चाहिँ गनिदिन सकिन्छ। त्यो चाहिँ तपाईँको डिस्क्रिप्सनरी पावर हुन्छ, तर डाइरेक्टली कानुनमा सबै मान्छेलाई चाहिँ डे एन्ड नाइट गरिन्छ भन्ने छैन। सो 1 वर्ष जेल गएको मान्छेलाई 6 महिना हुन्छ भन्ने छैन, त्यसको पनि सर्टेन रिक्वायरमेन्ट्स हुन्छ, कहिले डे नाइट काउन्ट हुन्छ भन्ने हिसाबमा चाहिँ। दाइ बिहे भन्दा अगाडि दुलाको लागि दुलैको फोटो पठाएर मेरो जिएफ हो भन्यो भने कारबाही हुन्छ कि नै? अब तपाईँको गर्लफ्रेन्डै हो भने त कारबाही हुँदैन। यदि तपाईँको गर्लफ्रेन्ड होइन भने तपाईँको मानहानिमा त लाग्न चाहिँ सक्छ होइन। अब गर्लफ्रेन्डै होइन भने अर्कालाई फसाउन मात्रै यो त मेरो गर्लफ्रेन्ड हो भन्न पाइएन है। त्यो चाहिँ व्हाट विल ह्यापन इफ सम आइटी स्टुडेन्ट मेसेज विथ माई कम्प्युटर एन्ड डिलिट्स माई इम्पोर्टेन्ट फाइल विथ द इन्टेन्सन अफ रिभेन्ज एन्ड अल्सो एडमिट्स टु इट? डु आई हेभ अ विनिङ केस हियर इफ आई गो टु कोर्ट? यस। हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा चाहिँ तपाईँको अनअथराइज एक्सेस अफ कम्प्युटरको अन्तर्गत कुनै पनि फाइल डिलिट अल्टर, तपाईँको पर्मिसन बिना डिलिट अल्टर केही पनि गरेको खण्डमा चाहिँ त्यसलाई चाहिँ कानुनी कारबाही गर्न मिल्छ र यसको सजाय अप टु 3 इयर्स अफ जेल सजाय हुन्छ डिपेन्डिङ अपन द ग्राभिटी अफ द क्राइम। इज देयर एनिथिङ वान क्यान डु अबाउट नोइज पोल्युसन इन आवर कम्युनिटी? देयर इज अ गिटार शप नियर माई प्लेस द्याट किप्स प्लेइङ लाउड म्युजिक अल डे लङ. Even after having requested them to turn the music down, they refuse to obey. Is there anything we can do about it? Random Nepali पीडित लेख्नु भएको। मैले पीडित त गरे होइन, आइएम सरी, मैले होइन है लाउड गरे। तर अब अहिलेसम्म यस्तो केस नेपालमा भइसकेको छैन अनेस्टली भन्दाखेरि होइन, तर गर्न नमिल्ने भन्ने होइन। अब यसमा धेरै फ्याक्टर्सहरू प्ले गर्छ। फर इक्जाम्पल तपाईँको एरिया चाहिँ कमर्सियल एरिया हो कि तपाईँको रेजिडेन्सियल एरिया हो। रेजिडेन्सियल एरियामा त्यस्तो लाउड म्युजिक बजाइरहेको छ भनेर तपाईँलाई डिस्टर्ब गरिरहेको छ भने टर्न डाउन गर्न लाउनुपर्छ। त्यो तपाईँको एज अ नेबर राइट पनि छ। अनि त्यो पनि नगरेको खण्डमा चाहिँ उनीहरूको नेग्लिजेन्स वा उनीहरूले जानी रेकलेस तरिकाले त्यो गरिरहेको छ भने तपाईँको टर्सियस लाइबिलिटी भन्छौँ हामीले यसलाई चाहिँ नेपालीमा चाहिँ दुष्कृति भन्ने गरिन्छ। दुष्कृतिको अन्तर्गत चाहिँ हामीले कम्पन्सेसन क्लेम गर्न सक्छौँ वा रिट माध्यमकोबाट कहिलेकाहीँ चाहिँ हामीले के पनि गराउन सक्छौँ भने उहाँहरूलाई चाहिँ एउटा रिस्ट्रेन अर्डर जस्तो खालको तरिकाले रिस्ट्रेन गर्नको लागि यो नगर भन्नको लागि अर्डर पनि लिएर आउन चाहिँ सक्छौँ। वाट आर योर थट्स अबाउट क्रिमिनल लयर्स स्पेसली द वान्स हु डिफेन्ड एक्चुअल मर्डरर्स एन्ड रेपिस्ट? इज इट एन एथिकल प्रोफेसन? तिम्रो ड्याडी, ओ माई गड, एज पनि खतरा रहेछ उहाँको। सो क्रिमिनल लयर्स, म चाहिँ के भन्छु भन्दाखेरि लयर्सहरूको काम चाहिँ यो चाहिँ कसरी बुझ्नुपर्छ भने लयरहरूको काम भनेको चाहिँ कसैलाई डिफेन्स गर्ने यो गर्ने भन्दा पनि जुन हाम्रो पार्टी छ त्यो पार्टीले भनेका कुरा चाहिँ अदालत समक्ष पुऱ्याएर त्यो अनुसार अप्रोप्रिएट डिसिजन लिएर आउने हो। यदि मेरो क्लाइन्टले मैले मारेकै होइन भनेर भन्यो भने मैले त्यो मारेकै होइन भनेर नै कोर्टमा जान्छु के। सो त्यो कारणले गर्दाखेरि लयर भनेको चाहिँ यो गिल्टी हो यो गिल्टी होइन भनेर भन्नुभन्दा पनि त्यो हाम्रो क्लाइन्टलाई, जो क्लाइन्ट हामी कहाँ आइपुग्छ त्यो क्लाइन्टलाई चाहिँ उसले प्रपर लिगल रिप्रेजेन्टेसन पाओस् अबाउट द थिङ्स द्याट ही हेज सेड। इफ इट इज ट्रु उसलाई केही पनि हुँदैन र इफ इट इज नट ट्रु ही विल गो टु जेल। सो त्यो चाहिँ म कहिले पनि हुन्छ नि कुनै पनि वकिललाई चाहिँ क्रिमिनल लयरलाई चाहिँ कुनै क्रिमिनल जस्तो देखिने मान्छेलाई डिफेन्स गर्यो भन्दैमा म दोष चाहिँ लाउन सक्दिनँ। हाउ रेलेभेन्ट इज द होल नेभर एभर टक विथ कप्स आस्क फर अ लयर थिङ इन नेपाल? What with all the casual bullying Nepalese police seem to enjoy, seems like refusing to talk or asking for a lawyer will just get me into more unnecessary trouble. Very true. Sadly, generally वकिल बिना कोही छैन कुरा नगर्नुस् भनेको। अब यसमा मेरो सजेसन के हुन्छ, वकिललाई डाइरेक्टली सुरुमा पुलिस स्टेसन लिएर चाहिँ नजानु होला, तर वकिललाई साइड बाई साइड फोनमा गएर म अब के भनौँ यसमा चाहिँ म के स्टेटमेन्ट दिउँ भनेर चाहिँ कन्ट्याक्टमा बसिराख्नु होला। अनि नेपालको पुलिस, अब म सबै पुलिसलाई चाहिँ सबैजना पुलिस नराम्रो हुनु हुँदैन, तर कहिलेकाहीँ चाहिँ पावर मिसयुज पनि गर्न खोज्नु चाहिँ हुन्छ। सो त्यस्तो पुलिससँग चाहिँ सकेसम्म बचेरै बसेको राम्रो। आइ एम बिङ भेरी अनेस्ट हियर। वाट इज द पनिसमेन्ट फर रेपिस्ट हुज एज इज अन्डर द एज अफ 18? यो चाहिँ तपाईँको के हुन्छ भन्दा जुवेनाइल डेलिक्वेन्सीको अन्तर्गत पर्छ र जुवेनाइल डेलिक्वेन्सी भनेपछि चाहिँ सर्टेन प्रोटेक्सन पाउँछ। 10 वर्षभन्दा कम उमेरको मान्छेले कुनै पनि क्राइम गर्यो भने उनीहरूलाई पनिसमेन्ट नदिने कुरा गरिन्छ। 10 देखि 14 को लागि आई थिङ्क 10 देखि 12 14 अहिले चेन्ज भएको छ, आई निड टु एक्ज्याक्टली लुक एट। तर तपाईँ भनौँ न 10 देखि 14 भनेको अराउन्ड 10 देखि 12 25% मात्रै पनिसमेन्ट। 12 to 14 हो कि 12 to 15
तपाईँको 50% अनि त्यसपछि 75% गरेर त्यसरी चाहिँ थोरै पनिसमेन्ट कम गरेको छ र उनीहरूलाई सुरुमा जेल मेजर हुनु अगाडि चाहिँ जेल पनि राखिँदैन र बाल सुधार गृहमा लानुपर्ने भनेर चाहिँ कानुन बनाइएको छ। सो यसमा चाहिँ मैले एक्ज्याक्टली कति पनिसमेन्ट भनेर भन्न सक्दिनँ, उमेर अनुसार फरक पर्छ र तपाईँको मेजर पनिसमेन्ट जति पाउनुपर्ने हो त्यसको चाहिँ पर्सेन्टेज अनुसार चाहिँ उनीहरूले पनिसमेन्ट पाउँछ। If a person kills themselves and mentions it in their suicide note that you are the reason, then will I get in legal trouble? You might, हैन, तर just because someone kills and tells you are the reason doesn't mean you will be sent to jail. त्यहाँ चाहिँ अब इनफ प्रुफ देखाउनु भने आत्महत्याको दुरुत्साहन भनेर भन्छौँ हामीले, हैन, त्यसको कसैलाई तपाईँले फोर्सफुल्ली आत्महत्या गर्न प्रेसराइज गर्नु भएको छ भने चाहिँ यस त्यो चाहिँ क्राइम हो, अप टु 5 years इन जेल छ। वेयरएज गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, चित्त बुझेन, छोड्यो अनि त्यो छोडेकै कारणले अब म मरिदिन्छु भनेर कसैले चाहिँ डेथ भयो भने चाहिँ त्यो केसमा चाहिँ तपाईँलाई केही पनि पनिसमेन्ट हुँदैन। त्यो चाहिँ डु आई हेभ अ लिगल रिकोर्स इफ आई गेट सेक्सुअल हरास्ड एज अ म्यान? यस, यु हेभ अ लिगल रिकोर्स इफ यु गेट सेक्सुअली हरास्ड एज म्यान। हाम्रो मुलुकी क्रिमिनल कोड 2074 को आई थिङ्क सेक्सन 221, 222 तिर चाहिँ सेक्सुअल हरासमेन्टमा मेल फिमेल भनेर छुट्याइएको छैन। रेपको केसमा चाहिँ तपाईँले स्याडली के छ भन्दाखेरि ओन्ली फिमेल क्यान गेट रेप भन्ने छ भने सेक्सुअल हरासमेन्टको लागि चाहिँ बोथ मेल एन्ड फिमेल क्यान हेभ लिगल रिकोर्स एन्ड अन्डर इट आई थिङ्क देयर इज 3 वर्षसम्मको जेल सजायको व्यवस्था गरिएको छ डिपेन्डिङ अपन द एज है। त्यो चाहिँ क्यान वी फाइल अ केस अगेन्स्ट पिपल हु टेक मनी फर ओपनिङ बिजनेस इन पार्टनरसिप बट दे विल युज इट अल फर देमसेल्फ? यस, तर अभियसली इफ यु आर गिभिङ सम वान मनी फर पार्टनरसिप अलवेज ह्याभ पेपर्स, अदरवाइज यु हाउ विल यु प्रुभ द्याट ही टुक द मनी? एटलिस्ट तपाईँले चेकबाट दिनुभएको छ वा पेपर गर्नुभएको छ भने चाहिँ तपाईँले प्रुफ देखाउन सक्नुहुन्छ र सबै उसले गरेको। तर यदि तपाईँसँग पेपरै छैन, चेकबाट नै होइन क्यास ह्यान्ड टु ह्यान्ड दिनुभएको छ, कुनै टेक्स्ट मेसेज पनि छैन भने चाहिँ गाह्रो पर्छ तपाईँले मुद्दा जित्नको लागि। नत्र भने देयर इज अलवेज, इफ यु हेभ अ पेपर अलवेज त्यो छ, कुन कारणले लिएको हो, त्यो कारणले काम गरेन भने यु क्यान अलवेज आस्क फर द मनी ब्याक। हाउ लिगल आर होटल रेड्स बाई पुलिस? वाट इज रङ विथ टु कन्सेन्टिङ अडल्ट्स ह्याभिङ कन्सेन्सुअल सेक्स इन होटल रुम? होटल रेड्स आर इल्लिगल, खासमा त्यसरी गर्न पाइँदैन। किन भन्दाखेरि तपाईँले भने जस्तै कन्सेन्टिङ अडल्टले चाहिँ होटलमा गएर सेक्स गर्यो भन्दैमा चाहिँ त्यसलाई इल्लिगल भन्न मिल्दैन। तर अब कति ठाउँमा चाहिँ तपाईँहरूलाई मैले आई हेभ सिन द्याट पिपुललाई चाहिँ तेरो बुवा आमा बोला यो गर त्यो गर भनेको त्यो पनि खासमा गर्न पाइँदैन। इफ दे आर कन्सेन्टिङ अडल्ट्स एन्ड दे क्यान प्रुभ द्याट दे आर नट इन्भल्भ इन प्रोस्टिट्युसन देन इट सुड बी फाइन। जोक्स असाइड, क्यान राजेश हमाल एक्चुली सू सप ओनर फर नन कन्सेन्टेड युज अफ हिज इमेज? यस, पाइन्छ। कसैको पनि हाम्रो कानुनले नै के भन्छ, कसैको पनि फोटो कुनै पर्सनल पर्पोजको लागि चाहिँ के कुनै कमर्सियल वा अरू कुनै कारणको लागि चाहिँ उसको पर्मिसन बिना प्रयोग गर्न पाइँदैन भनेर क्लियरली लेखिएको छ। सो त्यसको अनलेस इट्स फर सोसियल, तपाईँको चाहिँ न्युजहरू बनाउनको लागि इन्फर्मेसन प्रवाह गर्नको लागि चाहिँ युज गर्न पाइयो, त्यो बाहेक अरू कारणको लागि तपाईँले युज गर्न पाउनु हुँदैन। सो टेक्निकली यस, राजेश हमाल क्यान सू इभन मी। मेरो बहिनीलाई एकदम छाडा मेसेज सेक्स्ट आएको छ, सुड आई रिपोर्ट इट टु द पुलिस? प्लिज डु। फर्स्ट थिङ यु डु इज रिपोर्ट इट टु द पुलिस। त्यो गर्नै पर्छ, सो द्याट दिस सर्ट अफ बिहेभियर्स आर लाइक यु नो नट प्रमोटेड। हुन्छ नि, जति हामीले चाहिँ यस्तो मेसेज गर्ने मान्छेलाई चाहिँ रिपोर्ट गर्दैनौँ उनीहरू त्यति नै बोल्ड हुँदै जाँदै एम्पावर हुँदै जान्छन्। सो यस्तो पठाउने मान्छेहरूको अगेन्स्ट कम्प्लेन गर्नु होला। केही नभए 2-4 चोटि 5-10 चोटि उठपस मात्रै खायो भने त्यसले भोलिपल्ट अरूलाई दुःख दिन छोड्छ कि। अब यो नाम लिन चाहन्न मैले, यो चाहिँ किन भन्दा यो नाम युज गर्न पाइँदैन होइन मिडियामा को केसमा -- अहिलेको रिसेन्टली यो पपुलर केसमा होइन, केसमा हाम्रो लले के भन्छ अनि तपाईँको आफ्नो धारणा चाहिँ के छ? हाम्रो लले बिलो द एज अफ 18 कुनै मान्छेसँग पनि सेक्सुअल रिलेसनसिप राखेको छ भने त्यो केसमा चाहिँ के हुन्छ, त्यो इल्लिगल हुन्छ, त्यसलाई जबरजस्ती करणी भनेर गरिन्छ भनेर भनेको छ। र मेरो धारणा के छ भन्दाखेरि यहाँ धेरै मान्छेको धारणा के छ, तपाईँलाई एउटा माइनर केटीले बोलायो जे गरोस् मतलब छैन। एज एन अडल्ट यु निड टु रियलाइज द्याट यु सुड नट गो एन्ड यु सुड नट बी ह्याभिङ दो सर्ट अफ एक्टिभिटी विथ पर्सन। सो यताबाट के भयो भने कुरा हेर्ने होइन, हामीले के गर्ने, हाम्रो तर्फबाट हाम्रो ड्युटी के हो भन्ने कुरा हेर्नुपर्छ। र त्यो ड्युटी हेर्दाखेरि चाहिँ त्यहाँबाट ड्युटी अब इफ इट इज प्रुभन त्यो ड्युटी तोडिएको हो। अब इफ इट इज नट प्रुभन देयर आर अदर थिङ्स द्याट अदर लिगल रिप्रिकसन जुन चाहिँ हुन्छ। तर यदि इफ इट इज प्रुभन त्यो चाहिँ उसले के भन्यो, कसरी बोलायो कि बोलाएन, कन्सेन्टको कुरा हुँदैन। Does Nepal police have any right to barge into any kind of private property and do checking? Only with search warrant. सर्च वारेन्ट छ भने चाहिँ मिल्छ
होइन। अनि कहिलेकाहीँ उनीहरूले इमर्जेन्सी सर्च वारेन्ट पनि लिएर आउँछ चाहिँ होइन, टाइम अदालतै नगइकन सिडिओहरूको थ्रुबाट पनि कहिलेकाहीँ गर्न चाहिँ गर्छ, तर सर्च वारेन्ट बिना कुनै प्रपर प्रोसिजर बिना चाहिँ उनीहरूले गर्न पाउँदैन, नत्र त्यो इलिगल सर्च एन्ड सिजर हुन्छ। वाट पनिसमेन्ट डु यु एक्चुली गेट फर अनलाइन ग्याम्लिङ विथ 1x bet एन्ड स्टफ? इफ यु आर इन्भल्भ इन अनलाइन ग्याम्लिङ गर्ने र गराउने दुइटै एक्टिभिटी चाहिँ नेपालमा चाहिँ इलिगल गराइएको छ र अप टु 1 years अफ फर्स्ट टाइम पक्राउ पर्ने मान्छेलाई चाहिँ अप टु 1 years अफ जेल सजाय हुन सक्छ। हाउ डु वी रिच यु? यति एपले सोध्नुहुन्छ। यु क्यान रिच मी एट माई इन्स्टाग्राम random.nepali। सबैजनाको मेसेज हरेकचोटि रिप्लाई गर्न नपायो भने जेनरली मैले खोलिरहेको बेला चाहिँ टप माथि मेसेज रिक्वेस्टहरूको 5-7वटा 8-10वटा मेसेजहरू हेरेर चाहिँ मैले रिप्लाई गरिरहेको हुन्छु। सो यु क्यान रिच मी देयर अर यु क्यान इमेल मी। सबभन्दा बेस्ट चाहिँ यु क्यान इमेल मी एट randomnepali@gmail.com, जहाँ चाहिँ मैले रेगुलरली इमेल चेक गरिरहेको हुन्छु र जेनरली भ्याएसम्म मान्छेहरूलाई आन्सर गरिरहेको हुन्छु। एन्ड अल्सो यु क्यान वाच मी एन्ड माई कन्टेन्ट इन युट्युब च्यानल ऱ्यान्डम नेपाली भन्ने छ, चेक गर्नु होला, मन परेमा सब्सक्राइब पनि गर्नु होला। अनि यति एपलाई पनि बाइ द वे।